ए धुलो घारीमा पनि बाख्रा यसरी धुलो घारी धुलोमा अब हेर आमा कहाँबाट कता आदि भाडा चाहिँ सबै हरेको छ कि आदि यो चाहिँ मसिनो पाखाको ग्रुप हो, यहाँ माउको ग्रुप छैन। यो अहिले चाहिँ घाँस नपल्ला कारण पुरै बाख्राहरूलाई चाहिँ मरुभूमि जस्तै भएको छ। हेर्नु त सुकेको पत्ता घारीमा पुरै चराएको छ बाख्राले, त्यत्तिकै सुकेको घाँसहरू खाइरहेको छ बाख्राले। क्या झुरी जङ्गलमा म हरियो भने केही छैन होइन, पुरै त्यो चाहिँ पुरै चुरे घारीमा र पनि पुरै अलिअलि छिप्ली पलाएको रहेछ। खान्छ केही खान्छ खा खायो गर्छ बाख्राले। यस्तोबाट कुकुरले पर एउटा साइड लगाइरहेको छ। पुरै खडे केही छैन है, पुरै पातलमा बाख्रालाई रङ रङ्गी। तपाईँले बाख्राले चाहिँ सुकेकै पात पनि खाने क्या, त्यो सुकेकै पात भयो भने बाख्राले चाहिँ पुरै खाने। त्यसले गर्दाखेरि बाख्रा पाल्नु चाहिँ एकदम मलाई चाहिँ बेस्ट लाग्यो। जै जै जा जै जा जा हो अच्छा अच्छा जा। बाख्रा पालन यस्तो छ साथीहरू नेपालमा, यो बाख्रा पाल्नाले चाहिँ साह्रै प्रगति होला त छैन, साह्रै उन्नति प्रगति होला त छैन। यो बाख्राले लगानी उठाउनु त छैन,
जाऊ जाऊ हेर त यस्तोमा अनि कहाँ छ खै फेरि कम्ती गएको छ नि बाख्रा पाल्नु फेरि कस्तो छ हजुर। यो म यो झ्यास झारीमा तपाईँहरूलाई त्यसै सुकेको पात खाएको बाख्रालाई देखाइरहेको छु। बाख्रालाई चाहिँ यसरी पाल्न सकिँदो रहेछ है, केही छैन। त्यो चाहिँ एकदम डरलाग्दो ठाउँ हो, त्यो पुरै घारी घारी होस् पुरै यो त्यो चाहिँ बाख्रालाई कन्ट्रोल गर्न सकेको छैन। आइज बाख्रा भन्ने चिज चाहिँ यस्तो पुरा जङ्गलमा हावा चलिरहेछ चाहिँ बाख्राको यात्रा जस्तो छ।